नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। सन् 1998 2022 नेपाली बजारमा अझै पनि आफूलाई टु व्हीलर्स मार्केटको अब्बल स्थानमा राख्न सफल बजाज कम्पनी रहेको छ। शक्तिशाली इन्जिन जडित भई नवीनतम प्रविधिलाई आफ्नो बाइकहरूमा भित्र्याउने आकर्षक डिजाइनसहित आउने बजाज बाइकहरूले सबैको ध्यान आफूतर्फ तान्ने गर्दछन्। आजको भिडियोमा 2022 लागि बजाज बाइकहरू नयाँ मूल्य सूची सम्प्रेषण गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर एकमा रहेको छ डोमिनो फोन रेड। यसको मूल्य नेपाली बजारमा 598,900 रुपियाँ मात्र रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ डोमिनो 250। यसको मूल्य नेपाली बजारमा 520,900 रुपियाँ पर्ने गर्दछ। तेस्रो नम्बरमा रहेको छ पल्सर 220F ABS। यसको मूल्य नेपाली बजारमा 364,900 रुपियाँ रहेको छ। चौथो नम्बरमा रहेको छ पल्सर NS200। यो चाहिँ क्याफे र एबिएस दुवैसहित आउने गर्दछ। यसको मूल्य नेपाली बजारमा 395,900 रुपियाँ रहेको छ। त्यस्तै गरी पल्सर NS200 यो चाहिँ एबिएस ओन्ली भेरिएन्ट रहेको छ। यसको मूल्य नेपाली बजारमा 369,900 रुपियाँ पर्ने गर्दछ। छैटो नम्बरमा रहेको छ पल्सर 200NS। यसको मूल्य नेपाली बजारमा 329,900 रुपियाँ रहेको छ। त्यस्तै गरी सातौँ नम्बरमा रहेको छ पल्सर NS160। यो चाहिँ एबिएसमा रहेको छ। यसको मूल्य नेपाली बजारमा 326,900 रुपियाँ पर्न जान्छ। त्यस्तै गरी आठौँ नम्बरमा रहेको छ पल्सर NS160 ट्विन्डिक्स। यसमा चाहिँ एबिएस हुँदैन। यसको मूल्य नेपाली बजारमा 299,900 रुपियाँ पर्ने गर्दछ। त्यस्तै गरी पल्सर 150 यो चाहिँ ट्विन्डिक्स भेरिएन्टमा रहेको छ। यसको मूल्य नेपाली बजारमा 292,900 रुपियाँ पर्न जान्छ। त्यस्तै गरी पल्सर 150 यो चाहिँ सिङ्गल डिस्क भेरिएन्ट रहेको छ। यसको मूल्य नेपाली बजारमा 276,900 रुपियाँ रहेको छ। त्यस्तै गरी पल्सर सिरिजको सबैभन्दा सानो सिसीको बाइक पल्सर 125। यसको मूल्य नेपाली बजारमा 246,900 रुपियाँ पर्ने गर्दछ। नम्बर बाह्रमा रहेको छ डिस्कभर 125 डिस्क भेरिएन्टमा। यसको मूल्य नेपाली बजारमा 216,900 रुपियाँ पर्ने गर्दछ। तेह्र नम्बरमा रहेको छ डिस्कभर 125 ड्रम। यसको मूल्य नेपाली बजारमा 209,000 रुपियाँ पर्ने गर्दछ। त्यसै गरी चौध नम्बरमा रहेको छ डिस्कभर 125 ST। यसको मूल्य नेपाली बजारमा 227,900 रुपियाँ पर्ने गर्दछ। त्यसै गरी पन्ध्र नम्बरमा रहेको छ एभेन्जर 220 क्रुज। यसको मूल्य नेपाली बजारमा 369,900 रुपियाँ पर्ने गर्दछ। सोह्र नम्बरमा रहेको छ एभेन्जर 160 स्ट्रिट एबिएसमा। यसको मूल्य नेपाली बजारमा 345,900 रुपियाँ पर्ने गर्दछ। नम्बर सत्रमा रहेको छ प्लाटिनम 100 ES। यसको मूल्य नेपाली बजारमा 189,900 रुपियाँ पर्ने गर्दछ। हवस् त साथीहरू, आज चाहिँ यो सानो भिडियोमा बजाज बाइकहरूको मूल्य सूची सम्प्रेषण गरेको छु। यदि तपाईँहरूलाई यो बाइकको डिटेल रिभ्यू चाहिएको छ भने मेरो बाइक रिभ्यू प्लेलिस्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो माथि रहेको आई बटनमा या डिस्क्रिप्सनमा गएर सबै बाइकहरूको फुल रिभ्यू भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। आजको लागि यति नै।